likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन. आज हामी कुराकानी गर्नेछौँ लोक दोहोरीमा टिक्न सफल भएकी गायिका दुर्गा परियारको बारेमा. जिन्दगीमा धेरै कुराहरूको उताप चढावहरू सहेर, दुःख कष्टहरू झेलेर उनी आज एउटा सफल गायिका बन्न पुगेकी छिन् र हरेक दर्शकहरूको मनमा बस्न पुगेकी छिन्. उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छिन्. नमस्ते, म गायिका दुर्गा परियार. मेरो गायन क्षेत्र भनेको सुगम सङ्गीत र नेपाली चलचित्रमा पार्श्व गायिकाको रूपमा म परिचित छु. मेरो जन्म 2039 साल कार्तिक 5 गते भएको थियो. हुन त मेरो पुर्ख्यौली, मेरो घर सराङकोट गाविस कास्की जिल्लामा पर्छ, तर पनि मेरो जन्म चाहिँ चितवन जिल्लामा भएको थियो र सानै उमेरमा करिब 6-7 वर्षको उमेरमा म पोखरा झरेँ मेरो परिवारसँगै. म घरको सबभन्दा जेठी छोरी, म मुनि 4 भाइ अनि एउटा बहिनी, हामी 6 हाम्रो परिवार हो. र अहिले म एउटा गायिकाको रूपमा काठमाडौँमा बस्दै आइरहेकी छु विगत 6 पोखरामा. मेरो बाल्यकाल, सम्पूर्ण बाल्यकाल मेरो पोखरामै बित्यो. जब चितवनबाट पोखरा झरियो, मेरो परिवारमा त्यति बेला 2 भाइ अनि म मात्रै थियौँ र पछि पोखरामै 3 भाइ र बहिनी जन्मिए. म सबभन्दा जेठी छोरी भएकोले म घरको सम्पूर्ण काम मैले आफैले गर्नुपर्थ्यो. त्यस लगायत पनि फेरि भाइ बहिनी सम्हाल्ने काम पनि मेरै जिम्मा थियो. मेरो परिवार एकदमै न्यून आर्थिक स्तर भएको परिवार हुनाले एकदम धेरै काम गर्नुपर्थ्यो घरमा लगायत बाहिर पनि. मेरो आमाले गिटी कुट्नुहुन्थ्यो, बालुवा बोक्नुहुन्थ्यो, अनि बाबाले घर बनाउने डकर्मी काम गर्नुहुन्थ्यो. अनि मेरो घरमा 2 आमा हुनुहुन्थ्यो, कान्छी आमा हुनुहुन्थ्यो अनि मेरो आमा चाहिँ जेठी हुनुहुन्थ्यो. त्यति बेला बाल्यकाल सम्झिँदा एकदमै दुःख लागेर आउँछ अहिले. तर पनि स्ट्रगल भनेको चाहिँ सानैदेखि गरेर आएको मान्छेले पछि यो सफलता पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ. त्यो क्षणहरू एकदमै रमाइलो लाग्छ आजकल. सानोमा मैले पनि आमालाई गिटी कुट्न सघाउँथेँ. आमाले बजारमा साग पनि बेच्नुहुन्थ्यो. एक दिन गएर साग लिएर आउनुहुन्थ्यो गाउँमा खोजेर, भोलिपल्ट बिहानै म सागको डोको बोकेर खाली खुट्टा साग बेच्न हिँड्थेँ र फेरि घर आएर भाइ बहिनी सम्हाल्ने काम गर्थेँ. मेरो पढाइ चाहिँ एकदमै ढिलो सुरु भयो, किनभने जेठी छोरी अनि त्यसमाथि पनि भाइ बहिनीको हेरचाह गर्नुपर्ने, अनि त्यति बेलाको समाज पनि त्यस्तै थियो. छोरीलाई चाहिँ खासै पढाउनु पर्दैन भन्ने समाज थियो र मेरो भाइ चाहिँ मभन्दा पहिला स्कुल गयो, त्यसपछि म गएँ. बल्ल मेरो आमाको एकदमै जबरजस्तीले गर्दाखेरि नै म पढ्न पाएको हो. उहाँले एकदम दिनरातै मेहनत गर्नुभयो र मलाई स्कुल भर्ना गरिदिनु भयो. स्कुलमा जाने बेलामा ड्रेस पनि थिएन मेरो. त्यति बेला पोखराको बगर स्थित बालज्योति प्राविमा म प्रावि लेभल पढेँ. अलि ठुलो उमेर भइसकेको थियो, 10 उमेरमा म 1 पढ्न गएँ सानसानो बालबालिकाहरूसँगै. र त्यहाँ ड्रेस बिना नै म स्कुल गएँ, न खुट्टामा जुत्ता थियो, घरकै कपडामा म स्कुल गएँ. एकदमै साथीहरूले जिस्काउँथे, दुःख लाग्थ्यो त्यति बेला. आमाको दुःख सम्झेर मैले पढ्दै गएँ. पढ्दै गएपछि स्कुल प्राइमेरी लेभलमा कहिले पनि म फेल हुनु परेन, म होल फर्स्ट हुन्थेँ. र वर्षको 1 इन्द्रायणी स्कलरसिप छात्रवृत्ति पाउँथेँ 500 रुपियाँ. त्यही पैसाले नै वर्षभरिको मेरो पढाइ खर्च उठ्थ्यो र कापी कलम चाहिँ कहिले किन्नु पर्थेन. मेरै कापी कलमले भाइ बहिनीले पनि लेख्ने गर्थे पुरस्कार पाएको कापी कलमले गर्दा. र स्कुलमा 5 पार भइसकेपछि अब 6 पढ्ने कि नपढ्ने भन्ने भयो. स्कुल त्यति बेला माथि टुँडी खेलमा राष्ट्रिय उच्च मावि थियो,
त्यहाँ पढ्न एकदमै महँगो फी थियो, भर्ना फी. अब ड्रेस पनि एकदमै मिलाएर लगाउनु पर्ने, अब छालाको जुत्ता सब ड्रेसहरू लगाउनु पर्ने थियो. पढ्ने जस्तो उसले वातावरण नै थिएन. अनि पछि फेरि आमाले होइन पढ्नुपर्छ, म जति दुःख गरेर भए पनि पढाउँछु भन्नुभयो. त्यसरी म पढ्न थालेँ. अनि स्कुलमा भर्ना गर्ने पैसा नै भएन. अनि प्राइमेरी लेभलकै म्याम हुनुहुन्थ्यो, हामीले खालि मिरुवा मिस भन्थ्यौँ, उहाँ म्याडम हुनुहुन्छ. र उहाँले एकदम ल तँलाई म पढाइ खर्च दिन्छु, तैँले म मेरो घरमा आएर अलिअलि काम सघाइदिए नि त भन्नुभयो. उहाँ चाहिँ राणा हुनुहुन्थ्यो. अनि म उहाँको घरमा गएर स्कुल छुट्टी भएपछि गएर उहाँको भाँडासाँडा माझिदिने सबै काम गरिदिन्थेँ. र उहाँले मलाई स्कुल भर्ना गरिदिनुभयो. अनि आफ्नो छोरीको ड्रेस दिनुभयो मलाई, अनि त्यही ड्रेस लगाएर म स्कुल छ कक्षा गएँ. अनि छालाको जुत्ता लगाएर कहिल्यै नगएको स्कुल. त्यति बेला छालाको जुत्ता लगाएर जाने बेलामा एकदमै लाज लाग्यो बाटोमा हिँड्न. अनि दुई मिनटको बाटो छोडेर म पुरै स्कुल घुमेर पछाडिबाट स्कुल गएँ. पढ्दै जाँदा एकदमै अब घरमा धेरै छोराछोरी भएको अनि निम्न स्तरको आयस्तर भएको परिवार, त्यसमा पनि अब दलितको परिवार. अनि कोठा पनि जहाँ पनि त्यहीँ दिन्थेनन्, आफ्नो घर थिएन, सराङकोट गाउँ थियो. तर सराङकोटमा हामी बसेनौँ, बगरमा बस्यौँ. बगरमा बस्दा डेरा सरिराख्नुपर्ने, अब धेरै छोराछोरी भएको त्यही पनि अब दलित परिवारको भएको हुनाले अनि खासै कोठाहरू नदिने, अब पाए पनि एकदम अँध्यारो घरहरू पाउने, कहिल्यै बत्ती नबल्ने घर, घामै नछिर्ने कोठाहरू भएको घरमा हामीले बाल्यकाल बितायौँ. अनि त्यसपछि जब मेरो एसएलसी हुने बेलामा पनि त्यस्तै भयो. कहिले मैले घरमा मिहिनेत गरेर पढ्न पाइनँ, तर पनि म कहिले फेल भइनँ. जहिले स्कुलबाट आउने बित्तिकै खालि पैसा कमाउने, अब घर गुजारा त चलाउनु पऱ्यो. अलिकति भए पनि अब कोठा भाडा तिर्नेसम्म पैसा कमायो भने पनि आमालाई अलिकति हल्का हुन्छ भन्ने कुराले मैले खालि कामतिर मेरो जोड हुन थाल्यो. अनि स्कुलबाट आउने बित्तिकै छ कक्षा पछि मेरो ठुली आमाको सिलाउने टेलर थियो, त्यसमा गएर मैले उहाँलाई काम सघाउने गर्थेँ. उहाँको सिलाउने कपडाहरूको त्यो हेभिङ काम गरिदिने, अनि उहाँले अलिअलि पैसा दिनुहुन्थ्यो, त्यो पैसाले पनि घर गुजारा हुन्थ्यो. त्यसपछि अब घरमा आएपछि फेरि मैले त्यो भेडाको उनको धागो काट्ने काम पनि गरेँ. रातिको एक बजेसम्म मैले उनको धागो काट्थेँ, अनि होमवर्क सिधाएर सुत्थेँ, अनि भोलिपल्ट बिहान फेरि स्कुल जान्थेँ. आएर फेरि त्यही काम सुरु हुन्थ्यो, त्यही कार्य निरन्तर चलिरह्यो. त्यसपछि एसएलसी दिइसकेपछि अब कलेज पढ्ने कुरा आयो. कलेज पनि पिएन क्याम्पस पढ्ने भनेको थियो. क्याम्पस पढ्दा पनि त्यस्तै दुःख भयो. अनि आमाले ठिकै छ, म अब अहिलेसम्म त पढाएँ, अब फेरि अब उच्च शिक्षा चाहिँ लिनुपर्छ भनेर उहाँले फेरि स्कुल भर्ना क्याम्पस भर्ना गरिदिनु भयो. अनि गायिका बन्छु भन्ने त मलाई कुनै त्यस्तो सपनामा नि सोचेको थिइनँ. तर स्कुलको हरेक क्रियाकलापहरूमा म भाग लिने गर्थेँ, चाहे त्यो कविता होस्, चाहे लोकगीतको प्रतियोगिता होस्, चाहे प्रगतिशील गीतहरू होस्, सबै किसिमको गीतहरू मैले गाउँथेँ. र यसो पिरियड खाली हुने बित्तिकै सर म्याडमहरूले ल केही गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, कोही नाच्ने गाउने, जोक्स भन्ने भन्नुहुन्थ्यो उहाँहरूले. अनि मलाई चाहिँ खासै नाच्न आउँथेन, मैले गीतै गाएर सुनाउँथेँ. मलाई फेरि सानैदेखि लोक दोहोरी भन्दा पनि आधुनिक गीतहरू, फिल्मी गीतहरू, अब रेडियोमा बज्ने गीतहरू नै सुन्थेँ. एफएमहरू थिएनन् त्यति बेला, रेडियो नेपालमा बज्ने गीतहरू प्राय मैले सुन्थेँ. र आफ्नो घरमा रेडियो नभए पनि बाहिर सुनेको के अरे आधारमा मैले गीतहरू गुनगुनाउने गर्थेँ. र म्यामहरूले एकदम मन पराउनुहुन्थ्यो, तेरो स्वर एकदम राम्रो छ, तैँले गाएको हामीलाई एकदम मनपर्छ भन्नुहुन्थ्यो उहाँहरूले. अनि स्कुलको त्यो हरेक क्रियाकलापहरूमा म भाग लिन्थेँ. अनि उहाँहरूले गीत गाउनकै लागि बाहिरी बाल कार्यक्रमहरूमा, गीत कम्पिटिसनहरूमा पनि पठाउनुहुन्थ्यो. र केही न केही स्थान मैले प्राप्त गर्थेँ त्यहाँबाट पनि. पछि जब क्याम्पस आयो, क्याम्पस आएपछि अब ल उत्पीडित विद्यार्थीहरू एकट्ठा हुने एउटा समूह बनाउनुपर्छ भनेर उहाँहरू आउनुभयो, क्याम्पसका अग्रज दाजुहरू.
र यसै क्रममा होम नेपाली दाइ हुनुहुन्थ्यो, उहाँले एउटा ग्रुप बनाउनु भयो अनि ल अब नयाँ विद्यार्थीहरूलाई स्वागत कार्यक्रम गर्नुपर्छ, ल गाउनेले गाउने, नाच्ने नाच्ने, को को कला क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ साथ दिनुपर्छ भन्नुभयो। अनि अलिअलि स्कुलमा गाउने गरेको, ल हुन्छ म त मलाई चाहिँ गाउन आउँछ म बस्छु नि त भनेर अनि पिएन क्याम्पसमा पनि भाग लिन लाग्यो। त्यस्तैमा आफ्नो घरको स्थिति पनि त्यस्तै थियो, म जब क्याम्पस पढ्न गएँ त्यति बेलासम्म मैले घरमा काम गर्थेँ, क्याम्पसमै पढाउने लेक्चर हुनुहुन्थ्यो, उहाँहरूको घरमा मैले काम गरेँ इन्टर फर्स्ट इयर सेकेन्ड इयर पढ्ने बेलामा, र उहाँको क्याम्पस जाने अनि आएपछि उहाँको घरमा लुगा भाँडा धुन जान्थेँ म। त्यसरी मैले आफ्नो इन्टर लेभलहरू सबै क्लियर गरेँ, कहिले फेल भइनँ। त्यसपछि पिएन क्याम्पसमै पढ्दाखेरि मलाई होम नेपाली सरहरूले नै, होम नेपाली सर अनि पद्मराज ढकाल उहाँ पनि गाएको हुनुहुन्छ अनि मन कुमार श्रेष्ठ उहाँहरू यो क्षेत्रमा अलिकति युज हुनुहुन्थ्यो अनि अनुराज सोबुसँग पनि आबद्ध हुनुहुन्थ्यो उहाँहरू, उहाँले मलाई फेरि पार्टीतिर लैजानुभयो। पार्टी नेकपा एमाले पार्टीतिर मलाई लिएर जानुभयो अनि पार्टीका गीतहरू पनि धेरै गाइयो। हामीले जब गणतन्त्र आउनुभन्दा अगाडि हामीलाई चाहिँ गाउँ गाउँमा विभिन्न मेचिकाली अभियान भनेर विभिन्न कार्यक्रमहरू भनेर गाउँ गाउँमा हामीलाई गीत गाएर लिएर हिँड्नुभयो। ठुलै टोली थियो हाम्रो, उहाँहरूले लिएर जा गइसकेपछि यहाँ काठमाडौँबाट गायिका मधु गुरुङ, त्यस्तै गायक तथा सङ्गीतकार माधव प्रधान सरहरूको ग्रुपमा पनि हामी हिँड्यौँ पोखराबाट। तर दुःख कुरा भन्नुपर्छ, उहाँले तोकेअनुसारको पारिश्रमिक हामीलाई दिन सक्नु भएन, थोरै बाटो खर्चमा हामीले चित्त बुझायौँ, महिनौँ हिँड्यौँ, दुःख पायौँ। अनि त्यसै क्रममा म नेकपा एमालेको सदस्य पनि भएँ। अनि जब म क्याम्पस पढ्दै थिएँ त्यति बेला फेरि एउटा अर्को साथीले मलाई ल काम गर्छौ तिमीलाई एकदम कामको खाँचो छ नि त भन्नुभयो। एकजना दिदी हुनुहुन्थ्यो अनि उहाँले मलाई चियापत्ती कम्पनीमा लिएर जानुभयो। चियापत्ती कम्पनीमा काममा गएँ, 1000 रुपियाँ तलब दिन्छु भने एकदम खुसी भएँ होइन। त्यति बेला 500-600 रुपियाँमा अर्का घरमा भाँडा धुनुभन्दा म 1000 रुपियाँको चियापत्ती कम्पनीमा जान्छु नि त भनेर भने। अनि त्यसपछि एकदम टाढा फुलबारीमा थियो, हामी हिँडेरै जान्थ्यौँ बिहान 8 बजे खाना बोकेर। कलेज पनि त्यति बेला अब डिप्लोमा मैले जोइन गरेको थिएँ तर त्यही कामले गर्दाखेरि म रेगुलर कलेज जान पाइनँ। बिहान एक दुईवटा पिरियड भेट्थेँ अनि त्यसपछि काममा हिँडिहाल्थेँ। लगभग 1.5 वर्ष जति मैले त्यहाँ काम गरेँ, 18 महिना जति। तलब पनि अब छोड्ने बेलासम्म बढेर 2000 पुगेको थियो अनि काम राम्रो गरेँ भनेर उहाँले बढाइदिनु भएको थियो। त्यसै क्रममा नेपाल तारा सेकेन्डको अडिसन हुने भयो नेपाल तारा, अनि त्यसपछि लेक साइडमा अडिसन हुने रे भन्नुभयो। अनि मलाई त थाहा थिएन, अनि त्यहाँ हाम्रो चियापत्ती कम्पनीकै साउको छोराले चाहिँ दिदी तपाईँ त गीत गाउनु मन पराउनुहुन्छ नि जानु न भनेर भन्यो। अनि त्यसपछि मलाई पनि एकदमै इच्छा लाग्यो त्यस, अनि जान्छु हुन्छ नि त म गएँ जान्छु भनेर अडिसन दिन गएँ। अडिसन दिन गइसकेपछि जजमा हुनुहुन्थ्यो हाम्रो दीपक जङ्गम सर, राम थापा अनि दीपक बज्रचार्य सरहरू हुनुहुन्थ्यो। म दीपक जङ्गमसँग परेँ अनि मैले अडिसन दिइसकेपछि उहाँहरू एकदमै खुसी हुनुभयो, तिमी सिधै अब काठमाडौँ आउनुपर्छ भनेर भन्नुभयो। म एकदम खुसी भएँ, तर काठमाडौँ आउनलाई मेरो हैसियत थिएन। अब एउटा चियापत्ती कम्पनीमा काम गरेर आमाले गिटी बालुवा बोकेर घर खर्च टार्नुहुन्थ्यो, त्यसरी मेरो त्यहाँ जाने हैसियत थिएन। अनि सङ्गीत पनि मैले सिकेको थिइनँ, अनि एकदम सङ्गीत अब कसरी त्यहाँ त के हुन्छ होला, अब धेरै राउन्डहरू हुन्छ होला भनेर अब सङ्गीत सिक्नु पऱ्यो भनेर म सङ्गीत सिक्नको लागि धेरै ठाउँमा धाएँ। धाउँदाखेरि कहीँ पनि मलाई अब बिना पैसा कसैले पनि सिकाउने उस गर्नु भएन। त्यहाँ एकदमै चलेको भनेको बिन्दवासिनी सङ्गीत प्रशिक्षण केन्द्र थियो, त्यहाँ म हरेक चोटि जाँदै गेटबाट फर्किने गर्थेँ। कसैले मलाई भित्र बोलाएर सिकाइदिए पनि हुन्थ्यो भन्ने मेरो एकदम चाहना हुन्थ्यो, तर उहाँहरूले चाहिँ पहिल्यै पैसा पेमेन्ट गर्नुपर्छ 3 महिनाको 1000 रुपियाँ, त्यसपछि बल्ल क्लास लिने आउनु भनेर भन्नुभयो। अनि पैसा लिएर आउनु भन्नुभयो, म सधैँ त्यस्तो भन्नुहुन्थ्यो, म फर्किन्थेँ
अनि एकदम दुःख लाग्यो. अनि त्यसै क्रममा फेरि पिएन क्याम्पसको माथिल्लो गेटमा गेटभन्दा अलि यतापट्टि सरगम सङ्गीत प्रशिक्षण केन्द्र थियो, जसलाई चाहिँ दिलीप गायकले सञ्चालन गर्नुभएको थियो. उहाँले मलाई बोलाउनु भयो अनि ल आउन त नेपाल तारामा को को सेलेक्ट भयो हो म सहयोग गर्छु सिकाएर भन्नुभयो. एकदम खुसी लाग्यो मलाई. अनि पहिलो मलाई सङ्गीतको सारेगामा सिकाउने उहाँ नै हुनुहुन्छ, दिलीप गायक उहाँ मेरो पहिलो गुरु हुनुहुन्छ. र उहाँले मलाई त्यहाँ बोलाइसकेपछि सिक्न थालेँ. अनि अब ल काठमाडौँ जाने बेला भयो हुन लाग्यो भनेपछि चाहिँ म एकदमै बिरामी भएँ, टाइफाइड भयो मलाई, म जानै सकिनँ काठमाडौँ. एकदम धेरै गीतहरू मैले प्र्याक्टिस गराएको थिएँ तर म जान सकिनँ. अनि त्यत्तिकै छुट्यो, एकदमै दुःख लाग्यो. अनि त्यो भइसकेपछि अब यतिकै भइरहेको थियो. अनि उहाँले नै मलाई गुरुले ल तिमी अब अरू कामहरू के गर्छौ, बेलुकाको काम गर्छौ कि नै भनेर सोध्नुभयो. बेलुकाको काम भनेको कस्तो हो भनेर मैले सोधेँ. गीत गाउने हो, तिमीले गजलमा गाउँछौ भन्नुभयो, तिमीले गाउने टाइपको गीतहरू गाउनुपर्छ, गाउनु ल भनेर भन्नुभयो. म भन्छु त्यहाँ ओके भन्यो भने आउनु है भन्नुभयो. अनि पछि म हुन्छ, एकदम खुसी लाग्यो मलाई, झन् गीत गाउने काम पाउँछु भन्दा चाहिँ. तलब कति हुन्छ भनेको, सुरुमा त 4,000 दिन्छ भन्नुभयो. अब कहाँको 1,000 रुपियाँ 1,800 काम गरिरहेको मान्छे अब 4,000 तलब पाउँछ. अनि मै अब फेरि दिनदिनै टिप्स पनि हुन्छ भनेपछि त एकदमै खुसी लाग्यो. अनि हुन्छ नि त भगवान् त्यो काम चाहिँ भइदिए हुन्थ्यो भनेर एकदम मैले भगवान्लाई पुकार्नु लाएँ. नभन्दै पनि मलाई ट्रायल दिन लिएर जानुभयो एक दिन. अनि सबैजना एकदम खुसी हुनुभयो, राम्रो गाउनु हुँदो रहेछ भनेर. अनि फुलबारी रिसोर्टमा गजल गाउन गएँ. गइसकेपछि अब त्यहाँ हुन त हाम्रो 1 वर्षको कन्ट्र्याक्ट थियो तर 2-4 महिनापछि नै छोड्नुपर्ने भयो, किनभने एकदम रुट नै मिलेन, टाढा टाढा पुऱ्याउनु पर्ने भनेर. अब के महेन्द्र पुलतिरै कोठा सर नत्र छोड्नु पऱ्यो भनेर. अनि मैले छोडेर घरमै बसिरहेको थिएँ. अचानक मेरो कान्छामा एकदमै बिरामी हुनुभयो. बिरामी भएपछि उहाँलाई जन्डिस र टिबी एकैचोटि भयो. त्यो भइसकेपछि भाइ थियो एउटा, उतातिर कान्छामतिर एउटा भाइ मात्रै हो. कान्छामा एकदम बिरामी हुनुभएको रहेछ. अनि उपचार गर्ने कुनै उपाय नभएको हुनाले मैले अनि फेरि त्यही नेकपा एमालेकोमा गीत गाउन गएर उहाँलाई महिनाको अब 3,000 दिनुभएको थियो. त्यो 3,000 हस्पिटलमा भर्ना गरेपछि 6 दिनसम्म मैले उहाँको सेवा गरेँ. र 6 दिनको अन्तिम दिन त्यही नै बन्यो, राति उहाँको निधन भयो. म चाहिँ धेरै दिन हस्पिटल भएको हुनाले मेरो आमा र मेरो बाबाले तिमी चाहिँ घर रेस्ट गर्न जाऊ हामी कुर्छौँ भन्नुभयो. त्यही राति चाहिँ उहाँको निधन भएछ. अनि एकदमै दुःख लाग्यो. त्यो क्षणहरू सम्झिँदा चाहिँ साँच्चै मेरो चाहिँ लाइफ नै दुःखमा मात्रै बित्छ कि जस्तो लाग्थ्यो. तर जब फेरि कान्छामा बितेकै कुनाभित्र जुठोभित्रै थिएँ. अनि फेरि कल्चरमा गाउने एउटा अवसर आयो. पोखराको लेक साइडमा कल्चरहरू धेरै छन् जहाँ टुरिस्टहरूलाई चाहिँ नेपाली कल्चर गीतहरू गाएर नाचहरू देखाएर उहाँलाई मनोरञ्जन दिने एउटा सबै प्राय होटलहरूमा त्यो कामहरू हुन्छ, अहिले पनि छ. र कल्चरमा गाउने फेरि एकजना त्यही एमालेमै ना गीत गाउन जाने बेलामा एकजना भाइ थियो, उहाँले कल्चरमा गर्थे काम, सुशील नेपाली, शिव नेपाली. उहाँले चाहिँ ल कल्चरमा गाउन जाने हो दुर्गा भनेर भने. अनि पछि हुन्छ नि त काम पनि छैन, अब म जुठो उम्केपछि आउँछु काम गर्न भने. अब काम गर्न बेलुकाको हो, उनीहरूले छोडिदिन्छ तर तलब चाहिँ थोरै हुन्छ भने. फेरि 2,000 तलबमा म गीत गाउनु गएँ. गएपछि लगभग त्यस्तै त्यहाँ पनि मैले 2-3 वर्ष काम गरेँ. त्यहाँ काम गर्दा गर्दै पोखराको लेखनाथ महोत्सवहरू सुरु भयो. भएपछि 2065 सालमा मैले चाहिँ लेखनाथ तारामा भाग लिन गएँ. गण्डकी तारा भनेर चाहिँ गण्डक क्षेत्रभित्रका सबै गायन प्रतिभा भएकाहरूलाई चाहिँ त्यहाँ सिङ्गिङ कम्पिटिसन भनेर बोलाइयो. त्यसपछि त्यहाँ एकदमै सिङ्गिङ कम्पिटिसनमा भाग लिन गएँ. म जाने बेलामा अडिसन पास भएँ. पास भइसकेपछि फेरि
भोटिङ सिस्टम थियो एकदमै कम्पिटिसन थियो 10 जना टप 10 मा परिसकेपछि भोट फेरि कस्तो थियो भने ज जसले टिकट काटेर त्यो मेला हेर्न गए त्यो टिकट नै भोटिङ बक्समा चाहिँ खसाल्नु पर्ने थियो एकदमै गाह्रो थियो सबै साथीहरूले सहयोग गर्नुभयो त्यति बेला कल्चरका साथीहरू मेरो आफन्तहरू साथीहरू सबैले सहयोग गर्नुभयो त्यसै क्रममा अब कल्चर जाँदा जाँदै मेरो हस्बेन्डसँग भेट भएको थियो अनि मलाई त्यहाँ जिताउनमा उहाँको पनि ठुलो हात छ र सबै साथीहरूको हात छ तर त्यहाँ मेरो राम्रो भएन किनभने भोटिङ सिस्टम थियो एकदमै धाँधली भयो त्यहाँनिर अनि मैले राम्रो गाउँदा गाउँदा पनि मलाई सेकेन्ड बनाइयो र त्यही लेखनाथकै एकजना भाइलाई चाहिँ फर्स्ट बनायो उहाँहरूले बनाउनु भयो त्यसपछि म एकदमै रोएँ त्यहाँ मेरो अब हुन त म एकदमै न्यून स्तरबाट आएको मान्छे हुनाले पनि होला मेरो आर्थिक क्षेत्र आर्थिक स्तर कमजोर भएकोले मैले भोट किनेर हाल्न सकिनँ भनेर मलाई एकदमै दुःख लाग्यो मैले यो कुरा त्यहाँ व्यक्त गर्दाखेरि अब कसैलाई राम्रो लाग्यो कसैलाई राम्रो लागेन कसैले ठिक छ आफ्नो दुःख व्यक्त गरे भने कसैले चाहिँ पैसामा चाहिँ जोड्न नहुन्थ्यो भन्नुभएको थियो त्यति बेला त्यति बेलाको बुद्धि मलाई जे आयो मैले त्यही बोलेँ त्यति बेला र भोटिङ सिस्टमले मलाई त्यहाँ पछाडि पारे पनि मैले त्यहाँ के अठोट गरेको थिएँ भने म यो त सानो क्षेत्र हो होइन तर म राष्ट्रिय स्तरको एउटा कार्यक्रम जितेर नै अगाडि बढेर देखाउँछु भनेर मेरो एकदम अठोट लिएँ मैले त्यो लिइसकेपछि नभन्दै खोजी प्रतिभाको भन्ने नेपाल टेलिभिजनबाट प्रोग्राम एउटा आउने भनेर नेपाल टेलिभिजनले देखाएको रहेछ तर हाम्रो घर टिभी थिएन टिभी नभएकोले त्यो टिभी चाहिँ हेर्ने भाइ मेरो कल्चरमै काम गर्ने शिव नेपाली भाइले दिदी यस्तो कार्यक्रम आउँदैछ नि तपाईँलाई एकदमै सुट हुन्छ त्यो कार्यक्रम मलाई त तपाईँले बनाएको जस्तो लाग्छ है त्यो कार्यक्रम तपाईँले भाग लिनुपर्छ भने हुन्छ नि त भाग लिन जान्छु तर कति हो कसरी जानुपर्छ मलाई थाहा छैन पैसा लाग्छ होला भनेको अनि बरु फर्म भर्ने पैसा मै हालिदिन्छु तपाईँ चाहिँ जानुपर्छ जसरी पनि के अरे त्यहाँ भाग लिन्छ जानुपर्छ भने अनि हुन्छ म जान्छु भने त्यसपछि मैले पोखराको चिप्ले ढुङ्गा नयाँ बजार स्थित न्यु रोड स्थित त्रिवेणी सङ्गीतालयमा फेरि सङ्गीत प्रशिक्षण लिन थालेँ सही क्रममा उहाँ पनि मेरो हस्बेन्ड पनि उहाँ त्यहीँ हुनुहुन्थ्यो उहाँले नि मलाई एकदमै सहयोग गर्नुभयो र हामी दुईजना उहाँले नै गाउनुहुन्थ्यो हुन त उहाँले गुरु नभएको बेलामा क्लास ह्यान्डल गर्नुहुन्थ्यो तर पनि उहाँ एकदमै राम्रो गाउने गायक हुनुहुन्छ र उहाँ र म दुवैले हामीले त्यो खोजी प्रतिभाको फर्म भऱ्यौँ र गइसकेपछि फर्म भरेपछि धेरै महिनापछि बल्ल अडिसन लिन आउनुभयो यहाँ काठमाडौँदेखि दिनेश डिसी सुरेश अधिकारी लगायतका टिमहरू पोखराको एउटा पार्टी प्यालेसमा हामीलाई अडिसन लिन बोलाइयो त्यसपछि अडिसन लिइसकेपछि उहाँहरू एकदमै खुसी हुनुभयो अडिसनमा मैले गाएको गीत सुनेर अनि उठेरै ताली बजाएर तिमी चाहिँ यो कार्यक्रममा एकदमै स्वागत छ हामी चाहन्छौँ तपाईँ तिमी नै यो कार्यक्रमको विनर बन भनेर उहाँले आशीर्वाद दिनु पनि भएको थियो र जब खोजी प्रतिभामा भिड्न थालियो त्यसपछि सबै कुरा पछि हट्दै गयो अब काम पनि उहाँले मेरो हस्बेन्डले चाहिँ कल्चरमै गाउनुहुन्थ्यो उहाँले पनि छोड्नुभयो छोडेर मेरै मलाई नै अगाडि बढाउन अगाडि बढ्नुभयो त्यसपछि यहाँ पनि भोटिङको एकदमै ठुलो कम्पिटिसन थियो किनभने नेपाल अधिराज्यभरिबाट त्यति बेला सिङ्गिङ डान्सिङ एक्टिङको खोजी गर्ने कार्यक्रम थियो खोजी प्रतिभा सिजन 1 एसियन पेन्ट खोजी प्रतिभा सिजन 1 चाहिँ त्यो धेरै विधाहरू लिएर आएको थियो त्यसैले कम्पिटिसन एकदम टफ थियो 1600 नेपालभरिका 1600 प्रतिस्पर्धीहरू थियौँ हामीहरू त्यसपछि अडिसन दिन हामी फेरि काठमाडौँ बोलाइयो काठमाडौँ गएपछि 1600बाट टप 10 मा आउनुलाई धेरै गाह्रो भयो अनि मेरो हस्बेन्ड चाहिँ 2-3 स्टेप पछि उहाँ बाहिरिनु भयो र अहिले मलाई यो क्षेत्रमा ल्याउन चाहिँ उहाँको ठुलो हात छ र सिजन 1 खोजी प्रतिभा एसियन पेन्ट खोजी प्रतिभाकोले पनि मलाई एकदमै ठुलो गुण लागेको छ
अनि त्यसपछि खोजी प्रतिभाको अडिसन सकिसकेपछि फेरि हामी काठमाडौँबाट पोखरा आयौँ. धेरैजना पास भयौँ, धेरैजना बाहिरिनुभयो र म यसरी नै अगाडि बढ्दै गएँ. बढ्दै गएपछि भोटिङ सिस्टम सुरु भयो. जब भोटिङ सिस्टम सुरु भयो त्यहाँ हामी टप 14 थियौँ होला. टप 14 म बाहिरिनको लागि जब भोटिङ सुरु हुने बित्तिकै म चाहिँ एकदमै कम भोट आएको रहेछ मेरो र नोमिनेसनमा परेँ. एलिमिनेसन राउन्डमा चाहिँ म परेँ. त्यसपछि आउट हुनुमा पनि मै रहेछु किनभने सबभन्दा थोरै भोट नै मेरो आएको रहेछ र मलाई त्यति बेला एकदमै दुःख लाग्यो किनभने पोखरामा पनि भोटिङकै कारणले म बाहिरिएँ. मेरो कलाले के अरे सही स्थान पाउन सकेन भन्ने मलाई दुःख लाग्यो. त्यसपछि फेरि काठमाडौँमा पनि त्यही स्थिति दोहोरिँदा मलाई साह्रै दुःख लाग्यो र मैले त्यहाँ रुँदै पनि भनेको थिएँ. खोजी प्रतिभा पनि त्यस्तै रहेछ, जहाँ पैसा अनि भोटको चलखेल चल्दो रहेछ सही कला र गला हुनेलाई कहीँ पनि स्थान रहेनछ भनेर म त्यहाँ रोएर मैले त्यहाँ वक्तव्य दिएँ र यो सुनिसकेपछि जजहरू पनि खुसी हुनु भएन. यस्तो ट्यालेन्टेड मान्छे यहाँबाट बाहिरियो भने यो कार्यक्रमको पनि शोभा रहँदैन भनेर उहाँहरूले फेरि एउटा ब्रह्मास्त्र प्रयोग गरेर मलाई चाहिँ फेरि इन गराउनु भयो. भोटिङ कम भए पनि जजहरूको नम्बर जोडेर मलाई चाहिँ फेरि खोजी प्रतिभाभित्र नै इन गराउनु भयो. यसरी धेरै धेरै गाह्रो भयो. हामीसँग पैसा थिएन र त्यसपछि अब जजले के भन्नुभयो भने हेर राम्रो गाउँछौ तर तिम्रो चाहिँ राम्रो गायकीले मात्र चल्दैन, भोटिङ सिस्टम भइसकेपछि भोटलाई पनि तिमीले ख्याल गर्नुपर्छ, भोट माग्नेतिर पनि लाग, गीत मात्रै गाउने होइन भन्नुभयो. त्यसपछि भोट माग्नेतिर म हिँडेपछि पैसा माग्दै अब पोखराबाट 3 काठमाडौँ 4 पोखरा गरेर म चाहिँ भोट कलेक्सन गर्दै फेरि यता कम्पिटिसनमा आउँदै हप्तामा त्यसरी एकदमै गाह्रो भयो. मैले कहाँ कहाँ मात्रै गीत गाइनँ होला, एउटा पिकनिक स्कुलको बिहेको पार्टीमा पिकनिकको पार्टीमा त्यस्तै अनि फेरि इतिहासमै नभएको रङ्गशालामा जब जहाँ आहा गोल्ड कप भइरहेको थियो त्यहाँ गएर पनि मैले गीत गाएर भोट मागेँ. भोट मागिसकेपछि खोजी प्रतिभा सिजन 1 जब टप 5 पुग्यो त्यति बेला पनि म एकजना मात्रै लेडिज थिएँ, 4 जेन्ट्स हुनुहुन्थ्यो. पूर्व पश्चिम सबैतिरका थियौँ हामी अनि साह्रै टप भोटिङ थियो. त्यसपछि फाइनलमा पुग्ने बेलामा एकदमै गाह्रो भयो मलाई. मलाई आशै थिएन मैले जित्छु भन्ने किनभने साह्रै विदेशतिरबाट पनि एकदमै आर्थिक सङ्कलन गरेर मेरो साथीहरूले भोट गर्नुभएको थियो. मलाई पनि पहिलोचोटि विदेशबाट अमेरिकादेखि 4 विद्यार्थी साथीहरूले भोटिङको लागि भनेर पैसा पठाउनु भएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु. र लास्टमा फाइनलको दिनमा मैले 4 गीतहरू गाएको थिएँ र त्यति बेला एकदमै दुःख लागेको थियो. मेरो मलाई सपोर्ट गर्ने पोखराबाट कोही पनि जानु भएको थिएन. मेरो एकजना बहिनी, मेरो बहिनी र मेरो हस्बेन्ड मात्र हुनुहुन्थ्यो त्यति बेला. हुन त हाम्रो बिहे चाहिँ भएको थिएन, साथी मात्रै थियौँ र सपोर्ट गर्नको लागि उहाँ मेरो हरेक पाइलामा उहाँ हुनुहुन्थ्यो र त्यति बेला को हुने विनर भन्ने बेलामा सबैले अरूको फोटोग्राफहरू उठाउनुहुन्थ्यो, नामहरू दिनुहुन्थ्यो, फलाना फलाना भनेर नाम भन्नुहुन्थ्यो तर मलाई हुटिङ गर्ने कोही पनि हुनुहुन्थेन. अनि म एकदमै त्यति बेला जब दिनेश डिसीले मेरो नाम एनाउन्स गर्नुभयो तब म एकदम भावविह्वल भएँ. म एकदम मेरो आँखाबाट आँसु आयो. म त्यही घोटेबाट रुन थालेँ, त्यही रोएँ. अनि मैले सबै पोखरीलेहरूलाई सम्झेँ, देश विदेशमा रहेर मलाई सहयोग गर्ने सबै साथीहरूलाई मैले मेरो आफन्त शुभचिन्तकहरूलाई सम्झेँ र खोजी प्रतिभाले गर्दा नै आज म यो स्थानमा छु र मलाई पोखरामा भोटिङ क्याम्पेन गरेर मलाई एकदमै सहयोग गर्नु भएको थियो मेरो गुरु नवराज गुरु,
त्यस्तै दिपेन्द्र श्रेष्ठ संसारकर्मी हुनुहुन्छ, त्यस्तै कृष्ण थापा पूर्व मेयर हुनुहुन्छ पोखराका, र सम्पूर्ण भोटिङ अनि पद्मराज ढकाल सबैले मलाई पोखरेलीहरूले मलाई एकदमै माया गर्नुभएको थियो, त्यसैले मैले फेरि विजय र्याली निकालेँ पोखरामा सबैलाई धन्यवाद दिनको लागि। यसरी मेरो गायन यात्रा सुरु भएर अनि अहिलेसम्म म चलिरहेको छु। त्यसपछि लगत्तै हाम्रो बिहे भयो, 67 सालमा खोजी प्रतिभा जिते अनि 68 सालमा हाम्रो बिहे भयो। बिहे हुने लगत्तै म काठमाडौँ छिरेँ, अहिले लगभग 6 वर्षको हाम्रो काठमाडौँ बसाइ एकदमै स्ट्रगलपूर्ण छ, र नेपाली साङ्गीतिक क्षेत्रमा मलाई ल्याउनु हुने दिनेश डिसी सर, सुरेश अधिकारी सर, राजेश पायल राई उहाँहरू नै मेरो गुरु हो। मलाई यस क्षेत्रमा काठमाडौँमा ल्याउनमा उहाँहरूको ठुलो हात छ। एसियन पेन्ट खोजी प्रतिभाकोलाई म कहिल्यै बिर्सन सक्दिनँ, हुन त त्यहाँ मेरो पुरस्कार एकदमै थोरै थियो, तर उहाँहरूले दिएको नाम नै, यो नाम नै मेरो लागि जीवनभरको पुरस्कार हो, र अहिले त्यही नामले गर्दा नै म गायिका दुर्गा परियार भनेर सबैले चिन्नुहुन्छ देश विदेशमा नेपालमा। अब खोजी प्रतिभा जित्ने बित्तिकै काठमाडौँ आइयो, आइसकेपछि पुरस्कार स्वरूप पाएको गीत मेरो ध्रुव सत्य, मेरो एल्बम नै ध्रुव सत्य पछि मैले राखेँ, यो त ध्रुव सत्य हो। यो गीत पहिलोचोटि मेरो रेकर्ड भयो काठमाडौँ आइसकेपछि मेरो आफ्नो गीत भनेर, र यस गीतका सङ्गीतकार अनि रचनाकार चाहिँ अहिलेका एकदम चर्चित सङ्गीतकार हुनुहुन्छ बसन्त सापकोटा दाजु, उहाँहरूले यो गीत बनाइसकेपछि रेकर्ड भयो, र यो गीत नै अहिलेसम्म एकदमै सबैले रुचाउनु भएको छ। मेरो चलेको गीत सबैले थाहा पाएको चिने सुनेको गीत भनेकै ध्रुव सत्य, त्यसपछि फेरि मुभीमा गाउने पनि चान्स थियो, त्यो गीत पनि एकदमै सबैले रुचाउनु भयो, एकदम सुपर डुपर हिट भयो, सरा सरा माया ओरवर राजेश पाल राई दाजुसँग गाएको, सुरेश अधिकारी सरको शब्द सङ्गीत, अनि यसै फिल्मको फेरि अर्को गीत कुन दिनमा बाँधेछु घुँगुरु म त नाचेको नाचेछु, यो गीत पनि एकदमै चलेको गीत सबैले मन पराउनु भएको गीत थियो, र मेरो पहिलो गीत म गाएर यहाँहरूलाई सुनाउन चाहन्छु। यो त ध्रुव सत्य हो, यो त ध्रुव सत्य हो। यो गीत सबैले मन पराउनु भएको गीत हो मेरो, हुन त यस गीतको भिडियो अहिलेसम्म युट्युबमा छैन, मैले लाइभमा गाएको गीत मात्रै हो भिडियो छ। त्यसपछि अर्को एउटा गीत एकदमै मन पराउनु भएको गीत जसले धेरै अवार्डहरू पाइसकेको छ, सरा सरा माया ओरवर, यस गीतबाट मैले अवार्ड चाहिँ पाएको छैन किनभने मलाई यो गीतमा अवार्डमा पारिएकै छैन। त्यस्तै अर्को गीत कुन दिनमा बाँधेछु घुँगुरु, यसले चाहिँ धेरै अवार्डहरू पाएको छ, यो गीत थोरै गाएर सुनाउन चाहन्छु। कुन दिनमा बाँधेछु यो घुँगुरु म नाचेको नाचेछु, कति आशाका फुल न फुल्दै झरे, कति सँगै हुर्केका यी सपना मरे, म बाँचेको बाँचेछु कुन दिनमा बाँधेछु यो घुँगुरु म नाचेको नाचेछु। यो मेरो एकदम धेरै अवार्ड पाउन सफल गीत हो, हुन त सारा सारा माया ओरवर यहाँहरूले धेरै मन पराएको गीत हो, राजेश पाल राई दाजुसँग मैले गाएको गीत, यो गीतहरू पछि मेरो एल्बम भनेको ध्रुव सत्य निस्क्यो, त्यसपछि अहिले फेरि अर्को गीत अर्को एल्बम लिएर आएको छु बजारमा, ऐना एल्बम, यसमा 6 गीतहरू समावेश छ, र यो गीतको एउटा म्युजिक भिडियो छ मेरो ऐना नामक एल्बम को टाइटल गीत,
महेश खड्काको सङ्गीत अनि एमन सुवेदीको शब्दमा ऐना हेरेरै गजलाए ऐना हेरेरै लालीलाए ऐना हेरेरै गजलाए ऐना हेरेरै लालीलाए म त अप्सरा झै राम्री छु रे भन्छन् ह्यान्सम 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 बबुरा. यो गीत मेरो अहिलेको एल्बमको गीत हो. अहिलेसम्म लगभग 100 भन्दा बढी गीतहरू गाइसकेको छु, तर आफ्नो एल्बम भने 2 मात्रै अहिलेसम्म ल्याएको छु, ऐना र ध्रुव सत्य. धेरै मुभीहरूमा गीत गाइसकेका छु, धेरै गीतहरू चर्चित पनि छन्, केही मुभीहरूको गीत भर्खर मात्र रिलिज भएको छ. आगामी दिनको योजनाहरू मेरो गायन क्षेत्रमा नै हो, मेरो अरू काम छैन, मेरो बाहिरी अरू त्यस्तो छुट्टै काम चाहिँ छैन. गीत सङ्गीतसँगै आबद्ध छु र सङ्गीत अहिले म काठमाडौँ आइसकेपछि गुरुचन्दन कुमार श्रेष्ठसँग गान्धर्वमा सङ्गीत विद्यालयमा म सङ्गीत सिकिरहेको छु. अहिले 6 वर्षमा प्रवेश गरिरहेको छु. क्लासिकल सङ्गीत म्युजिक सिकिरहेको छु. गाम्बेसी दोहोरी नाचघरमा बेलुका आधुनिक गीतहरू गाउने काम गर्छु र दिउँसो रेकर्डिङहरूमा हिँड्ने गर्छु. likenepal.com चाहिँ अहिलेको एकदमै राम्रो अनलाइन मिडियामा अगाडि आइरहेको छ. यसमा धेरै कलाकारहरूको कला क्षेत्रमा आबद्ध कलाकारहरूको जीवनी पढ्न सुन्न पाइन्छ, हेर्न पाइन्छ. र मलाई पनि यस लायक सम्झेर बोलाइदिनु भएकोमा likenepal.com एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु. म जस्तो स्ट्रगल गर्ने धेरै सङ्घर्षशील कलाकारहरू हुनुहुन्छ, अझै पनि धेरै लुकेर बस्नु भएको सङ्घर्ष गरिराख्नु भएको कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि खोजेर हामी माझ फेरि ल्याउनुहुन्छ भन्ने आशा गर्न चाहन्छु. र मलाई पनि यो स्थान दिनुभएकोमा, संसारभर मेरो जीवनी पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद. मुरी मुरी धन्यवाद दिँदै म गायिका दुर्गा परियार यहाँहरूबाट बिदा हुन चाहन्छु. नमस्कार. श्रोताहरूको मायाले गर्दाखेरि गायिका बन्ने प्रेरणा मिलेको उनी भविष्यमा पनि निरन्तर यही क्षेत्रमा लागिरहेर गायिकाको परिचय बनाइरहने आफ्नो इच्छा व्यक्त गर्दछिन्. यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ. त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com. likenepal.com, leading the Nepalese entertainment.